ल साथीहरू, आज चाहिँ भिडियो अलिकति लामो हुन सक्छ हैन, किनकि आज चाहिँ यो खुर्सानीको बजार व्यवस्थापन के कस्तो हुन्छ हैन, त्यसको लागि पनि यसो अलिअलि छलफल तपाईँको राय सुझाव सल्लाह दिनु होला है साथीहरू। ल साथी दर्शन है, नमस्कार। अनि आज चाहिँ म चाहिँ हैन, आज चाहिँ साउन 1 गते, आज लगभग साउने सङ्क्रान्ति भन्नुपर्छ हैन। आज चाहिँ किन यस्तो भिडियो बनाइरहेको छु भने मैले आज चाहिँ लगभग आजभन्दा हामीले चाहिँ अब माघ फागुन चैतमा चाहिँ अब यो खुर्सानी लगाएको थियौँ भने 2082 सालको उसमा चाहिँ माघ फागुन चैततिर हामीले फागुन चैत वैशाखतिर भनौँ न खुर्सानी लगाएको थियौँ भने अब यो खुर्सानी चाहिँ अब फलिसकेको छ हैन। आज मलाई यति कुराहरूको यति कुरा दुःख लागेको छ कि अब हाम्रो चाहिँ यो यत्रो खुर्सानीहरू चाहिँ हैन कसरी व्यवस्थापन गर्ने, कसरी के गर्ने, बजार व्यवस्थापन कसरी गर्ने भन्ने कुरो आज चाहिँ मलाई लाग्छ भने आज साथीहरूले चाहिँ पनि भन्न सक्नुहुन्छ हैन। यो बजार व्यवस्थापनको लागि कसरी गर्नुपर्छ, के गर्नुपर्छ ल। अनि भएन भने प्लस आज मैले चाहिँ अब यत्रो अब हाम्रो चाहिँ अब लगभग 5 देखि 6-7 टनसम्म हाम्रो यो खुर्सानी उत्पादन हुन्छ हैन। अनि चाहिँ त्यसपछि हामीलाई चाहिँ अहिले यति उस पनि भएको छ कि हामीलाई चाहिँ यो खुर्सानीको लागि चाहिँ अलिकति गाह्रो पनि भएको छ नि त हामीलाई चाहिँ। त्यही भएर चाहिँ साथीहरू तपाईँहरूको लागि तपाईँहरूले के भन्न चाहनुहुन्छ, यो खुर्सानी व्यवस्थापन कसरी गर्ने र अनि बजारमा कसरी ल्याउने भन्ने कुरो अब भनिदिनु पर्यो साथीहरू हैन। तपाईँहरूले पनि अब यसो छ भने चिन्जान गराइदिनु। अब हाम्रो अब कृषि ज्ञानहरू प्लस अनि भएन भनेर यता हाम्रो साथीहरूले सक्दो सेयर गरेर अब यो खुर्सानीको लागि चाहिँ कसरी के गर्ने भनेर हैन सहयोग गर्नु होला साथीहरू। सहयोग त के भन्नु हैन, सकेसम्म अब आफू हजुरलाई चाहिन्छ भन्यो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अब खुर्सानी जस्तै अब फ्याक्ट्रीहरूमा कुनै फ्याक्ट्रीले पनि अब यो भिडियो हेर्दै हुनुहुन्छ भन्यो भने नि अब हजुरलाई आएर डाइरेक्ट चाहिँ यो डिल पनि गर्न सक्नुहुन्छ। अब हाम्रो खुर्सानीहरूको लगभग हजुरको पनि छ होला 5 देखि 7 टनको बिच 7 टनको हाराहारी निक्लिन्छ हाम्रो चाहिँ हैन। यो मात्रै हैन, हाम्रो यो गरो भयो माथि भयो हैन, प्लस अब यता तलतिर त अब 3-4वटा गरा चोखै छ भने अनि तपाईँलाई चाहिँ अब खुर्सानी चाहिन्छ भने छिटोभन्दा छिटो अर्डर गर्नु हैन। अब हाम्रो चाहिँ अब आज त साउन 1 गते भइसक्यो भने लगभग अब हाम्रो साउनको 20-22बाट त अब हाम्रो बिजनेस सुरु हुन्छ नि त। त्यही भएर चाहिँ गाइजहरुलाई अब कुनै फ्याक्ट्रीले पनि चाहनुहुन्छ भने आएर डाइरेक्ट सबै डिल पनि गर्दा राम्रो हुन्छ है। यदि मन पर्छ भने लाइक कमेन्ट सेयर गर्नु। मलाई त अझ तपाईहरुको सेयर पनि गर्दा अझै राम्रो लाग्छ किनकि हाम्रो भिडियो तपाईहरुको मोबाइलसम्म आउँदाखेरि हैन खुसी पनि लाग्छ। तर तपाईहरुले चाहिँ साथीहरु यो बजार व्यवस्थापन कसरी गर्ने हो भनेर कमेन्टमा भनिदिनु है गाइजहरु ल।